हामी चुनावको बेला आफूलाई मन परेको मान्छेलाई चट्ट लाइनमा बसेर मन परेको ठाउँमा एउटा ड्याममा छाप लाऊ। त्यतिखेर बन्दुक देखाउनु पर्दैन, लाठी हान्नु पर्दैन, मुड्की देखाउनु पर्दैन, तत्तरमो भन्दै खुट्टा भात्ने टाउको काट्ने काम गर्नु पर्दैन। मन परेकोलाई टक्क छाप लाउने, मन नपरेकोलाई हात मिलाएर हिँडिने यस्तो राम्रो पद्धति छ। त्यसैले कानुन निर्माण गर्ने कुरामा मन्त्रीज्यू नयाँ र राम्रा कानुन ल्याउनुहोस्, पूर्ण रूपमा प्रतिपक्षहरू हामी सहयोग गर्न तयार छौँ भनेर विश्वास दिलाउँछु। देश अहिले कानुन नभएर कुनै कुरामा पालन नगरेर अप्ठ्यारो अवस्था छ, अरू केही छैन। एउटा कानुन नभएर अर्को भएको कानुन पालन नगरेर म यति अनुरोध गर्न चाहन्छु। म पनि कानुनकै विद्यार्थी थिएँ कुनै बेला। माननीय मन्त्रीज्यू तपाईँ उत्साहका साथ आउनु भएको छ, मेरो धेरै कुरा उहाँसँग मिल्छ। उमेर अलिकता तल माथि होला, फरक होला, अरू सबै कुरा मिल्छ उहाँसँग। मेरो अलिक काम गर्ने इच्छा पनि छ उहाँसँग। म यति तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरूको पक्षमा, निजी क्षेत्रको पक्षमा, व्यवसायको पक्षमा ल्याएका कानुनहरू हामी तपाईँलाई सत्ता पक्ष र प्रतिपक्ष नभइकन सहयोग गर्छौँ। राम्रा कानुन निर्माण गरौँ र कार्यान्वयन गरौँ भनेर म अनुरोध गर्न चाहन्छु, पुनः सम्मान गर्न चाहन्छु। नेपालमा पहिलो यो कार्यक्रम तपाईँले नेपालमा ल्याउने काम गर्नुभयो, त्यसैले म अहिले हतार छ। आज मेरो ओखलढुङ्गामा एउटा कार्यक्रम छ, मैले बिहान 8:30-9 बजेदेखि हेलिकप्टर स्ट्यान्ड बाहिर राखेर बसेको छु। तपाईँहरूले बिहानै यहाँ आइदिनु पर्यो, यहाँ नगइकन तपाईँहरू नजाइदिनुहोस् भनेर मलाई आग्रह गर्नुभयो अध्यक्ष लगायत तपाईँहरूले। त्यसैले म बसेको छु। उहाँ पनि आज देशभरिका चिकित्सा सङ्घका अध्यक्ष लगायत 100 डक्टरहरू ओखलढुङ्गा पुगेर हेल्थ क्याम्प गरिरहनु भएको छ। अर्को एउटा अध्यक्ष कप भन्ने ठुलो महत्त्वपूर्ण कार्यक्रम छ। दुईवटा कार्यक्रम त्यहाँ हुने हुँदाखेरि म चाहिँ नगइ नहुने थियो, तथापि तपाईँहरूलाई मैले हार्न सकिनँ। तपाईँहरूले दिएको अटुट यो मायाप्रति सम्मान गर्दै म छिटो हिँड्ने हुँदा पहिला म प्रीतम सिंहजीलाई मेरै यो खादाले सम्मान गर्न चाहन्छु। सम्पूर्ण साथीहरू, म धेरै कुरा गर्न चाहन्न। ढुवानी व्यवसायी महासङ्घको यो कार्यक्रममा प्रमुख अतिथि माननीय मन्त्रीलाई बोलाउनु भएको छ, कानुन मन्त्री। देश अहिले कानुन नभएर कुनै कुरामा पालन नगरेर अप्ठ्यारो अवस्थामा छ, अरू केही छैन। एउटा कानुन नभएर अर्को भएको कानुन पालन नगरेर म यति अनुरोध गर्न चाहन्छु। म पनि कानुनकै विद्यार्थी थिएँ कुनै बेला। माननीय मन्त्रीज्यू तपाईँ उत्साहका साथ आउनु भएको छ, मेरो धेरै कुरा उहाँसँग मिल्छ। उमेर अलिकता तल माथि होला, फरक होला, अरू सबै कुरा मिल्छ उहाँसँग। मेरो अलिक काम गर्ने इच्छा पनि छ उहाँसँग। म यति तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरूको पक्षमा, निजी क्षेत्रको पक्षमा, व्यवसायको पक्षमा ल्याएका कानुनहरू हामी तपाईँलाई सत्ता पक्ष र प्रतिपक्ष नभइकन सहयोग गर्छौँ। राम्रा कानुन निर्माण गरौँ र कार्यान्वयन गरौँ भनेर म अनुरोध गर्न चाहन्छु। कतिपय यस्ता व्यवस्थाहरू हुन्छन्, हामी बहुदलीय प्रतिस्पर्धालाई स्वीकारेर आएका। बहुदल भनेको धेरै दल हो, एउटै दलमा लाग्ने भए बहुदलै भन्नुहुन्न थियो उहाँले। जुन दलमा इच्छा लाग्छ त्यो दलमा जाने, पार्टी खोल्ने, भोट हाल्ने अधिकार हामीले स्थापित गरेका छौँ। तर कुनै बेला यस्तो हुनुपर्छ, हामीले देश निर्माणको बेलामा जाति र पार्टी, सङ्घ र सङ्गठन भन्दा माथि उठेर समग्र देशको बारेमा चिन्ता गर्नुपर्ने बेला हुन्छ। हामी चुनावको बेला आफूलाई मन परेको मान्छेलाई चट्ट लाइनमा बसेर मन परेको ठाउँमा एउटा ड्याममा छाप लाउँ, त्यतिखेर बन्दुक देखाउनु पर्दैन, लाठी हान्नु पर्दैन, मुड्की देखाउनु पर्दैन, तत्तरमो भन्दै खुट्टा भात्ने टाउको काट्ने काम गर्नु पर्दैन। मन परेकोलाई टक्क छाप लाउने, मन नपरेकोलाई हात मिलाएर हिँडिने यस्तो राम्रो पद्धति छ। त्यसैले कानुन निर्माण गर्ने कुरामा मन्त्रीज्यू नयाँ र राम्रा कानुन ल्याउनुहोस्, पूर्ण रूपमा प्रतिपक्षहरू हामी सहयोग गर्न तयार छौँ भनेर विश्वास दिलाउँछु। फेरि पनि भने म तपाईँहरूको अहिले देशमा अप्ठ्यारो परेको बेला निजी क्षेत्रलाई बाइपास गरेर हामी केही गर्न सक्छौँ। निजी क्षेत्र भनेको हाम्रो एउटा पिलर हो, यो पिलरलाई सरकारमा गएका बेला हामी कहिलेकाहीँ बिर्सिन्छौँ। बाहिर हुँदा हामी सबै तपाईँकै हौँ नि, तपाईँभन्दा बाहिर कहाँ जान्छौँ भन्छौँ। सत्तामा गएपछि फेरि आफ्ना नाता गोता नजिक र टाढाले हेर्छौँ, तपाईँहरूलाई बिर्सिन्छौँ। यो पद्धति अन्त्य गऱ्यौँ भने तपाईँहरूको आधा समस्या इन्डिङ हुन्छ भन्ने मैले विश्वास दिएँ। म भाषण कट पनि होइन, धेरै बोल्न पनि जान्दिनँ, जे छ त्यही भन्ने मान्छे हो म।
सत्य तथ्य सबैका बीच आओस् भन्ने मान्छे हुँ। म यति अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई परेका समस्याहरू हाम्रा बिचमा लिएर आउनुहोस्, पूर्ण रूपमा तपाईँहरूलाई हाम्रो साथ रहनेछ। अहिले संसदमा अलिकता खच्याखुचुक भएको तपाईँहरूले देख्नु भएको छ, संसदीय व्यवस्था कहिले माननीय मन्त्रीज्यूहरूले हिजो अस्तिसम्म भन्नुहुन्थ्यो, आज हामीले भनेका छौँ। तर हामी यति प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ, हामी संसदलाई बन्धक बनाएर, जनताको कानुन निर्माण गर्ने ठाउँलाई बन्धक बनाएर, तर्सा र थर्का होइन, एउटा संसदीय पद्धति अनुसार मुलुकलाई नयाँ बाटोमा लैजाउँ। अझ त म त अनुरोध गर्न चाहन्छु, हामी अलि अप्ठ्यारो अवस्थामा छौँ, हाम्रो संसदीय पद्धति अनुसार हामी समानुपातिक र समावेशी कुरा गरेर हिँडेका छौँ। समानुपातिक पद्धति आवश्यक छ, सबै जात वर्ग धर्म सम्प्रदायलाई उच्च ठाउँमा पुर्याउनु पर्नेछ। तर हाम्रो मानसिकता के भएको छ भने समानुपातिकमा नेताको होइन नीतिको होइन, नेताको नेताको छोडेर नाताको, नाताको छोडेर दाताको ल्याउने प्रवृत्ति छ, यसलाई अन्त्य गर्नुपर्छ। मेरो यो भनाइ आज राख्न चाहन्छु। म काङ्ग्रेसको एउटा कार्यकर्ता केन्द्रीय सदस्य पनि हुँ, उहाँ नेकपा एमालेको नेता हुनुहुन्छ। म अनुरोध गर्न चाहन्छु, केही कुराहरू तपाईँ हामी मिलौँ, देश निर्माण गर्ने कुरामा पार्टीभन्दा अघि पनि भने माथि उठौँ, संविधान केही कुरामा संशोधन गरौँ, समानुपातिकलाई राष्ट्रिय सभामा लैजाउँ, प्रतिनिधि सभा पूर्ण समानुपात प्रत्यक्ष बनाएर देश निर्माण गर्ने कुरामा एक भएर हिँडौँ। स्थिर सरकार बन्न सक्छ, नभए स्थिर सरकार नबन्ने भयो। सधैँ टालाटुली बटुली, तपाईँले एउटालाई तान्ने, मैले एउटालाई तान्ने, तानातान गर्ने, काम केही नहुने, यो प्रवृत्तिको अन्त्य हुनुपर्छ भनेर अनुरोध गर्न चाहे। म फेरि पनि तपाईँहरूले मलाई बोलाउनु भयो, आफ्ना कुरा राख्न लाउनु भयो, म तपाईँहरूका अप्ठ्यारा परेका बेलामा कानुन निर्माण गर्ने ठाउँमा हुँ अथवा बाहिर हुँ, जहाँ हुँदा पनि तपाईँहरूको साथमा रहने प्रतिबद्धता ऐक्यबद्धता जाहेर गर्दै म बिदा हुन चाहन्छु। आज धेरै महत्त्वपूर्ण कुराहरू छन् तपाईँहरूको ढुवानी सेक्टरका। यहाँ मैले एउटा डाक्टर कैलाश तिमिल सिन्हाको एउटा दुर्घटनाको काली लाग्दो अवस्थाको बारेमा कारण र समाधान पनि मैले हेरेको छु, यो पनि अध्ययन गर्छु र यसलाई कार्यान्वयनका लागि पनि हामीले सक्ने सक्छ तपाईँहरूलाई गर्ने प्रतिबद्धता जाहेर गर्छु। भरे फर्केर आएपछि तपाईँहरू यहीँ बस्नुभयो भने भेट्न आउँला। सबैको जय होस्, नमस्ते, जय नेपाल, लाल सलाम। फेरि मन्त्रीजी रिसाउनु होला, जय नेपाल मात्रै भन्दा लाल सलाम, सबैको जय होस्।